संपूर्ण लियर्स कुखुरा पालक किसान एवं अंडा उत्पादक उद्योगी व्यवसायी में मेरो हार्दिक नमस्कार छ। म डाक्टर विवेक बन्धु रेग्मी, हाल न्यू होप एग्रो बिजनेस नेपाल प्रणाली को पश्चिम नेपाल क्षेत्र में एरिया मैनेजर को रूप में कार्यरत छु। आज म तपाईहरुसँग लियर्स कुखुरा को पोषण तथा दाना व्यवस्थापन संबंधी कई महत्वपूर्ण कुराहरू शेयर गर्न गइरहेको छु। कृपया यो भिडियो को अन्त्यसम्म नै सँगै बसेर साथ दिनुहोला। किसान साथीहरु, तपाई हामीलाई थाहै छ, लियर्स कुखुरा पालन व्यवसायमा किसानले अधिकतम मुनाफा लिनको लागि दुईवटा पक्षहरु निकै महत्त्वपूर्ण हुन्छन्। एक, उत्पादन लागत कसरी कम भन्दा कम गराउने। दुई, कसरी बढी भन्दा बढी उत्पादन लिने। मात्रा तथा गुणस्तर दुवै पक्षमा, अर्थात् अंडा उत्पादनको प्रतिशत अधिकतम हुन पर्यो, अंडाको साइज अधिकतम रूपमा ठूलो हुन पर्यो र अंडाको रंग गाढा रातो हुन पर्यो, फुस्रो पातलो र छिर्के मिर्के हुन भएन। हाम्रो यस न्यू होप दाना कम्पनीले अंडा पार्ने कुखुराको पोषणको पक्षमा वर्षौंसम्म घनीभूत रूपमा अनुसन्धान गरेर पोषणकै माध्यमबाट यी दुई कुराहरूलाई सम्भव तुल्याउने र लियर्स कुखुरा पालक किसान तथा अंडा उत्पादक उद्योगी व्यवसायीलाई अधिकतम मुनाफा दिलाउने उपाय बजारमा ल्याएको छ। किसान साथीहरू, उपरोक्त अनुसन्धान जन्ने उपायको विषयमा चर्चा गर्न अगाडि आउनुहोस् एकैछिन समीक्षा गरौँ लियर्स कुखुरा पालन व्यवसायमा हुने खर्चको बारेमा। किनभने हामीले अघि नै उल्लेख गरे जस्तै उत्पादन लागतलाई अधिकतम रूपमा न्यूनीकरण गर्नको लागि यो सन्दर्भमा हामीले घनीभूत जानकारी राख्नै पर्ने हुन्छ। हामीलाई थाहै छ, लियर्स कुखुरा पालन व्यवसायमा कुल खर्चको 70% खर्च कुखुराले खाने दानामा हुने गर्दछ। यसबाहेक अन्य सबै किसिमको खर्चहरू, जस्तै प्रशासनिक खर्च, इन्धन खर्च, बजारीकरण खर्च, निर्माण खर्च आदि सबै बाँकी 30% पर्दछ। दाना खर्चलाई अझ सूक्ष्म ढङ्गले केलाउने हो भने एउटा ब्राउन लेयर पोथीले ह्याच भएदेखि वयस्क हुँदासम्म, यानि कि 0-17 हप्ता उमेरसम्म जम्मा जम्मी करिब 6 केजी दाना खान्छे भने वयस्क भए पश्चात अंडा उत्पादन अवधिभर अर्थात 18-100 हप्तासम्म जम्मा जम्मी करिब 62 केजी दाना खान्छे। यो भनेको उत्पादन अवधिमा खुवाइने L3 दानाको खर्च करिब 91% हुन आउँछ र उत्पादन सुरु हुनभन्दा अगाडि खुवाइने L1, L2, प्रीले लगायतका अन्य विभिन्न किसिमका दानाको खर्च करिब 9% मात्र हुन आउँछ। यदि हामीले कुल खर्चमा हिसाब गर्ने हो भने उत्पादन अवधिमा खुवाइने L3 दानाको खर्च कुल व्यवसायको कुल खर्चको 64% जति खर्च हुन आउँछ। यही तथ्यलाई गम्भीरतापूर्वक मनन गर्दै हाम्रो यस न्यू होप कम्पनीले वर्षौँ लामो खोज र अनुसन्धानपछि निकालेको एक उत्कृष्ट किसान मैत्री उत्पादन हो लेयर कन्सन्ट्रेट। आउनुहोस् अब बुझौँ खास के हो त लेयर कन्सन्ट्रेट। लेयर कुखुराको दानामा हुनपर्ने मकै बाहेकको अन्य सबै कच्चा पदार्थ र फिड सप्लिमेन्ट एडिटिभ्सहरूको उपयुक्त सम्मिश्रण हो लेयर कन्सन्ट्रेट। लेयर कन्सन्ट्रेटबाट लेयर कुखुरालाई खुवाउने पूर्ण दाना बनाउनको लागि किसान आफैले कुटेको वा पिसेको मकै कन्सन्ट्रेटमा मिसाउनु पर्ने हुन्छ। मानौ हामीसँग मकै छ, त्यो मकैलाई हामीले कुखुराको उमेर अवस्था अनुसार उपयुक्त आकारमा पिस्छौँ र त्यसपछि हामीले त्यहाँ मिसाउँछौँ लेयर कन्सन्ट्रेट र यसरी बन्छ एक पूर्ण लेयर दाना। तसर्थ लेयर कन्सन्ट्रेट भन्नाले हामीले लेयर कुखुराको दानामा हुनपर्ने मकै बाहेकको अन्य सबै कच्चा पदार्थ, भटमास, ब्रान, मार्बल, डिसिबी लगायतका सबै कच्चा पदार्थ र फिड एडिटिभ्स र सप्लिमेन्टहरू जस्तै मिनरल, भिटामिन, लिबरटोनिक, प्रोबायोटिक लगायत अन्य सबैको उपयुक्त सम्मिश्रण भनेर बुझ्नु पर्दछ। अब कुरा गरौँ लेयर कन्सन्ट्रेटबाट दाना कसरी बनाउने भन्ने विषयमा। मानौ हामीलाई 1 टन लेयर दाना बनाउनु पर्नेछ लेयर कन्सन्ट्रेटबाट। सर्वप्रथम हामीले गुणस्तरीय 600 किलो मकैलाई ग्राइन्डर मेसिनमा पिस्छौँ। त्यसमा हामीले 400 किलो लेयर कन्सन्ट्रेट थपेर मिक्सर मेसिनमा मिसाउँछौँ। यदि मिक्सर मसिन नभएको खण्डमा हामीले बेल्चाले मिसाउन पनि सकिन्छ। फरक यति हो कि बेल्चाले मिसाउँदाखेरि अलिकति बढी समय लाग्छ, अलिकति शारीरिक श्रम र परिश्रम पर्न जाने हुन्छ र यसरी बन्छ पुनः लेयर दाना। यानि कि
हामीले कन्सन्ट्रेटमा मकै मिसाउँदाखेरि चाहिँ 60% मकै र 40% कन्सन्ट्रेट मिसाएर पूर्ण लेयर दाना बनाउन सकिन्छ। अर्को कुरा के पनि छ भन्दाखेरि, यदि हामीसँग चामलको कनिका वा ब्रोकन राइस सजिलै उपलब्ध छ वा मकैको मूल्य अचकाली धेरै वृद्धि भएको छ, मकैको मूल्य बढी छ भने हामीले यसलाई 40% कन्सन्ट्रेट, 40% मकै र 20% चामलको कनिका गरी मिसाएर पनि प्रयोग गर्न सकिन्छ। अब तपाईहरुको मनमा यो प्रश्न उठ्न सक्छ कि L3 कन्सन्ट्रेट मात्र किन, कम्पनीसँग L1 कन्सन्ट्रेट र L2 कन्सन्ट्रेट छ कि छैन? किसान साथीहरु, हाम्रो यस न्यू होप कम्पनीले L3 कन्सन्ट्रेट जस्तै तर लेयर्स पोथीको आवश्यकता बमोजिम भिन्न आकार र भिन्न पौष्टिक मान भएको L1 कन्सन्ट्रेट र L2 कन्सन्ट्रेट पनि उत्पादन तथा बिक्री वितरण गर्ने गरेको जानकारी दिन चाहन्छु। चित्रमा तपाईले न्यू होपले उत्पादन गर्ने गरेको कन्सन्ट्रेट दानाको भौतिक स्वरूप अथवा फिजिकल एपियरेन्स देख्न सक्नुहुन्छ। हाम्रो कन्सन्ट्रेट दानाको भौतिक स्वरूपले नै विभिन्न लाभकारी गुणहरू दानामा समाहित गराएको छ, जुन हामीले पछि विस्तृतमा व्याख्या गर्ने नै छौँ। कन्सन्ट्रेटमा धुलोको मात्रा एकदम नगण्य परिमाणमा रहेको छ। न्यू होपको कन्सन्ट्रेट कम्बल्सको स्वरूपमा रहेको छ तथा पोथीलाई चाहिने पौष्टिक तत्त्वहरू यथेष्ट मात्रामा रहेको छ। कम्पनीमा कन्सन्ट्रेटको ऐतिहासिक विकासक्रमलाई केलाउने हो भने पहिला यो धुलो स्वरूपमा बनेको थियो, पछि फिल्डमा धुलो बढी उडेर जाने, विभिन्न भिटामिन मिनरल तत्त्वको कमी हुने, जर्ती प्रतिशत बढी हुने, दाना खपत कम हुने जस्ता विभिन्न खाले गुनासोहरू किसानबाट आउन थालेपछि कन्सन्ट्रेटलाई मसिनो गोटी गोटी जस्तो क्रम्बल स्वरूपमा बनाएर बिक्री वितरण गर्न थालियो। दृश्यमा देखिएको देब्रेपट्टिको सानो तालिकामा न्यू होपको 40% L3 कन्सन्ट्रेटको पौष्टिक मान दिइएको छ भने दाहिनेतिरको ठुलो तालिकामा उपरोक्त 40% कन्सन्ट्रेटमा 60% मकै मिसाएपछि बन्ने L3 दानाको पौष्टिक मान दिइएको छ। यस पौष्टिक मानलाई तपाईँले कुनै पनि जातको लेयर्स कुखुराको जुनसुकै अन्डा पार्ने अवस्थाको पौष्टिक आवश्यकताको तालिकासँगै राखेर तुलना गर्न सक्नुहुनेछ कि ती पौष्टिक आवश्यकताहरू पूर्ति हुने अवस्था छ कि छैन भनेर। तब तपाईँ आफैले यो कुरा सजिलैसँग बुझ्न र महसुस गर्न सक्नुहुनेछ कि किन न्यू होपको कन्सन्ट्रेट दानाको देशव्यापी रूपमा सर्वत्र उत्कृष्ट नतिजा आइरहेको छ भनेर। साँच्चै नै तपाईँले जुनसुकै जातको लेयर्स कुखुरा पालिरहेको भए पनि र तपाईँको फ्लक तन्नेरी वा बुढो जुनसुकै लेइङ अवस्थामा भए पनि न्यू होपको 40% L3 कन्सन्ट्रेटमा 60% मकै मिसाएर बनाएको L3 दानाले मजासँग पौष्टिक आवश्यकता पूर्ति गरिरहेको हुन्छ। मात्र तपाईँले यो कुराको हेक्का राख्नु पर्यो कि मकै गुणस्तरीय हुन पर्यो र मकैमा 12% भन्दा कम मोइस्चर भएको हुन पर्यो। किसान साथीहरू, अब केही बेर विमर्श गरौँ। धुलो मास दानाको तुलनामा लेयर कन्सन्ट्रेटबाट बनेको दानाको तुलनात्मक लाभ के कस्तो रहन्छ भनेर। साथीहरू, लेयर कन्सन्ट्रेटबाट बनेको दाना धुलो मास दाना जस्तो जर्ती नजाने किसिमको हुन्छ। यसको अर्थ, धुलो मास दानामा तपाईँ हामीले अनुभव गरेकै छौँ, केही प्रतिशत दाना चाहिँ धुलो जुन उडेर चाहिँ गएको हुन्छ त्यो धुलोमा धुलोको रूपमा गएर चाहिँ नष्ट हुने हुन्छ। जस्तो कि हामीले 1 टन दाना बनायो भने केही प्रतिशत धुलोको स्वरूपमा उडेर गएर 998-999 केजी जति आइरहेको हुन्छ, जसले हामीले चाहिँ जर्ती वा अङ्ग्रेजीमा डिप्रिसिएसन भन्छौँ। यो अवस्था लेयर कन्सन्ट्रेटबाट बनेको दानामा रहँदैन। त्यस्तै तपाईँहरूलाई अर्को कुरो यो थाहा छ कि धुलोमा नै, सानसानो धुलोमा, धुलोको कणमा नै भिटामिन र मिनरल जस्ता बहुमूल्य तत्त्वहरू बढिरहन्छन्। यसरी धुलो उडेर जाँदाखेरि ती बहुमूल्य भिटामिन तथा मिनरल तत्त्वहरू खेर जाने अवस्था रहन्छ। यदि हामीले लेयर कन्सन्ट्रेटबाट बनेको दाना प्रयोग गऱ्यौँ भने यसरी चाहिँ भिटामिन र मिनरल तत्त्व चाहिँ उडेर जाने समस्या पनि न्यूनीकरण भएर जान्छ। त्यस्तै यो कन्सन्ट्रेट दानाको खपत धुलो मास दानाभन्दा राम्रोसँग हुन्छ। कुखुराले सहजताका साथ चाहिँ दाना खपत गर्ने गर्छ, किनभने यसको भौतिक स्वरूपले नै यो गुणलाई चाहिँ निर्दिष्ट गरेको छ। यो कन्सन्ट्रेट दाना क्रम्बल्स फर्ममा रहेको हुन्छ, सानो सानो गोटी गोटी प्रकारको हुन्छ, त्यसले गर्दा असाध्यै सजिलोसँग चाहिँ यो दाना खपत हुने गर्दछ। विशेष गरेर गर्मी याममा दाना खपतको ठुलो इस्यु हुन्छ लेयर्स कुखुरामा। दाना खपत राम्रोसँग भएर नभएको कारणले चाहिँ अन्डा पार्ने पोथीले
यथोचित मात्रा में अंडा उत्पादन नदिने साथ साथ हुर्किँदै गरेको पोथीले चाहिँ सही सही समय में सही सही चाहिँ तौल ग्रहण नगर्ने समस्या हुन्छ। यसरी दाना खपत राम्रो भएसँगै हुर्किने पोथीहरुको चाहिँ तौल चाहिँ राम्रोसँग चाहिँ आउने र अंडा पार्ने कुखुराले पनि राम्रोसँग अंडा प्रतिशत दिने हुन्छ यदि हामीले चाहिँ धुलो मास दानाको सट्टामा चाहिँ कन्सन्ट्रेटबाट बनेको लेयर दाना प्रयोग गर्यौं भने। सामान्यतया किसानले बनाउने मास दाना भन्दा कम खपत गरेर पनि यो कन्सन्ट्रेटबाट बनेको दानाले उच्चतम उत्पादन दिन्छ किनभने धुलो उडेर जुन चाहिँ भिटामिन मिनरल तत्व चाहिँ नष्ट भइरहेको हुन्छ चाहिँ मास दानामा त्यो अवस्था चाहिँ कन्सन्ट्रेटबाट बनेको दानामा रहन्न। पिक अवस्थामा 110 ग्राम जति खाएर पनि 95% भन्दा बढी चाहिँ उत्पादन चाहिँ आइरहेको छ फिल्डमा यो कन्सन्ट्रेट दानाको प्रयोगले। जबकि यो स्तरको उत्पादन प्राप्त गर्नको लागि चाहिँ मास दाना कुखुराले 120 ग्राम जति खपत गर्नुपर्ने हुन्छ। त्यस्तै साथीहरू कन्सन्ट्रेटबाट बनेको दाना प्रयोग गर्दाखेरि चाहिँ दाना बनाउने झन्झट पनि कम भएर जान्छ। यदि हामीले मास दाना बनाउने हो भने विभिन्न प्रकारका सामान्य सामग्रीहरू चाहिँ चाहे त्यो फिड एडिटिभ्स हुन् सप्लिमेन्ट हुन् अथवा चाहिँ कच्चा पदार्थहरू हुन् विभिन्न थरीका विभिन्न प्रकारका चाहिँ जोहो गर्न त्यो चाहिँ एउटा किसानलाई निकै झन्झटिलो काम हुन्छ। यो झन्झट चाहिँ कम भएर जान्छ। त्यस्तै दानाको गुणस्तर कायम गर्न पनि निकै सहज हुन्छ किनभने किसानले जोहो गर्नुपर्ने वस्तु मकै मात्र भइसकेपछि गुणस्तर कायम गर्न सहज हुन्छ। जब हामीले विभिन्न खालको सामग्रीहरू चाहिँ जोहो गर्नुपर्ने अवस्था हुन्छ ती विभिन्न खालको सामग्रीहरूको वस्तुहरूको चाहिँ गुणस्तरमा चाहिँ ध्यान दिन चाहिँ किसानलाई समय नै नपुगिरहेको अवस्था हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ किसान वर्गले चाहिँ धुलो मास दानाको सट्टामा चाहिँ लेयर कन्सन्ट्रेटबाट बनेको चाहिँ दाना प्रयोग गर्दाखेरि दानाको गुणस्तर पनि राम्रो हुन आउँछ। त्यस्तै अन्डाको आकार र कलर पनि राम्रो हुन्छ। अन्डाको आकारको कुरा गर्ने भने बढीभन्दा बढी प्रतिशत अन्डाहरू चाहिँ ठुलो अन्डा आइरहेको हुन्छ। सानो मझौला अन्डाहरू पर्ने चाहिँ त्यो क्रम चाहिँ न्यूनीकरण भएर जान्छ। मास दाना प्रयोग गर्दाखेरि साना र मझौला अन्डाहरू बढी आइरहेका हुन्छन् त्यो न्यूनीकरण भएर जान्छ। त्यस्तै रङको कुरा गर्दाखेरि चाहिँ गाढा रातो रङको चाहिँ अन्डा हुन्छ। धुलो मास दाना खाएको कुखुराले पारेको अन्डामा छिर्का मिर्का हुने फुस्रो हुने सेतो सेतो हुने जस्तो समस्या देखिएको हुन्छ। यस्ता समस्या पनि न्यूनीकरण भएर गएको हुन्छ। त्यस्तै कन्सन्ट्रेट दानाको प्रयोगले दाना पदार्थमा अधिकतम रूपमा चाहिँ एकरूपता कायम गरेको हुन्छ। हामीले चाहिँ धुलो मास दाना बनाउँदाखेरि दानाको कुनै भागमा चाहिँ बढी पौष्टिक तत्त्व रहने कुनैमा कम रहने समस्या हुन्छ। तर हामीले यदि कन्सन्ट्रेट प्रयोग गर्यौँ भने यो कन्सन्ट्रेट चाहिँ कम्पनीको ब्रान्डेड मिसिनले एकदम राम्रोसँग मिक्सिङ गरेको हुन्छ र त्यसपछि क्रम्बल्स बनाइन्छ। त्यसले गर्दाखेरि दाना पदार्थको चाहिँ अधिकतम रूपमा चाहिँ एकरूपता कायम रहन्छ। त्यस्तै अन्डाको तौल बढाउन र दाना खपत कम गराउन पनि उच्च गुणस्तरको तेल चाहिँ कन्सन्ट्रेटमा प्रयोग गरिएको हुन्छ। यसले गर्दाखेरि स्वाभाविक रूपमा हामीलाई चाहिँ आर्थिक लाभ रहन्छ। एउटा चाहिँ अन्डाको तौल चाहिँ बढी आएर चाहिँ हामीलाई आर्थिक लाभ रहन्छ भने दाना खपत कम भएपछि पनि उत्पादन लागत कम हुन जान्छ र त्यसले गर्दा पनि किसानलाई चाहिँ बढी मुनाफा कमाउन सहयोग गर्दछ। त्यस्तै अन्डाको गुणस्तर र कुखुराको रोग प्रतिरोध क्षमता बढाउनको लागि उचित मात्रामा भिटामिन मिनरल र एमिनो एसिडको प्रयोग चाहिँ यो कन्सन्ट्रेटमा गरिएको हुन्छ। यो प्रयोग हुन्छ मात्रै होइन कि धुलो उडेर जाँदाखेरि चाहिँ यो भिटामिन मिनरल तत्त्वहरू एमिनो एसिडहरू उडेर जाने चाहिँ जुन समस्या हुन्छ त्यो पनि नजाने हुनाले चाहिँ यो चाहिँ जति प्रयोग भएको हुन्छ दाना बनाउँदाखेरि भिटामिन मिनरल एमिनो एसिडहरू ती संरक्षित भएर पनि रहेको हुन्छ जुन चाहिँ मास दानाको केसमा चाहिँ संरक्षित भएर रहन सक्दैन। त्यस्तै अर्को कुरो यो चाहिँ लेयर कन्सन्ट्रेटबाट बनेको दाना है कन्सन्ट्रेटबाट बनेको लेयर दानाले चाहिँ उच्च अन्डा उत्पादन दिन्छ किसानको लागि। त्यस्तै पिक उत्पादन पनि उच्च रहन्छ। अन्डा दिने अवधि टोटल अन्डा दिने अवधि पनि वृद्धि हुन्छ र साथसाथै पिक उत्पादन अवधि पनि बढ्छ र दानामा चाहिँ शक्तिको स्तर उच्च रहन्छ कन्सन्ट्रेटबाट बनेको दानामा। त्यसले गर्दाखेरि चाहिँ लामो समयसम्म चाहिँ अधिक उत्पादन लिन चाहिँ सहयोग पुर्याउँछ। र अर्को कुरो पानीको माध्यमबाट दिइने भिटामिन मिनरल एमिनो एसिड जस्ता सप्लिमेन्टहरू दिइराख्नु पर्दैन फलस्वरूप यसले गर्दाखेरि किसानको खर्च पनि जोगिने हुन्छ। अब चर्चा गरौँ गोटी प्लेट दानाको तुलनामा न्यू होपको कन्सन्ट्रेट दानाको लाभ के रहन सक्छ भनेर।
अघि हामीले कन्सन्ट्रेट दानालाई धुलो मास दानासँग तुलना गर्ने क्रममा जति पनि मास दानाको दुर्बल पक्षहरूको बारेमा चर्चा गर्यौँ, तिनबाट छुटकारा पाउनलाई नै वास्तवमा पिलेट दानाको उत्पादन गरिने हो। तसर्थ न्यू होपको कन्सन्ट्रेटबाट बनेको लेयर दानामा पिलेट दानामा पाइने सम्पूर्ण सबल पक्षहरू भएको त हुन्छ नै, साथसाथै पिलेट दानाभन्दा निकै सस्तो वा कम खर्चिलो पनि हुन्छ। किसान साथीहरू, अब अन्य विविध किसिमको चाहिँ दानाहरू प्रयोग नगरिकन न्यू होपको कन्सन्ट्रेटबाट तयार पारिएको लेयर दाना प्रयोग गर्दाखेरि कुनै पनि चाहिँ लेयर फार्ममा चाहिँ के कस्तो किसिमको चाहिँ आर्थिक प्रभाव पर्छ भन्ने किसिमको एउटा चाहिँ आर्थिक लेखाजोखा मैले यहाँ प्रस्तुत गर्न जमर्को गरिरहेको छु। सर्वप्रथम तपाईँहरूले आफ्नो ध्यान यो देब्रेपट्टिको माथिको तालिकामा चाहिँ आफ्नो ध्यान चाहिँ केन्द्रित गर्नुहोला। यहाँ मैले चाहिँ कन्सन्ट्रेट प्रयोग गर्दा हुने दानाको लागत मूल्यको विषयमा चाहिँ कुरा गर्न गइरहेको छु। तपाईँ हामीलाई थाहै छ, अब दानाको मूल्यको विषयमा कुरा गर्दाखेरि त्यहाँ कमिसनका कुराहरू जोडिन आउँछन्। विभिन्न कम्पनीको आफ्नो पोलिसी हुन्छ, आफ्नो चाहिँ उनीहरूले चाहिँ पोलिसी अनुसारको चाहिँ कमिसन दिएका हुन्छन्। त्यस्तै न्यू होपको पनि छ, तर म त्यो विषयमा जान चाहन्न। मैले यहाँ विशुद्ध बिलिङ मूल्य को विषयमा बिलिङ मूल्यमा मात्र आधारित रहेर त्यसमा मात्र केन्द्रित रहेर चाहिँ यो आर्थिक लेखाजोखा प्रस्तुत गर्न गइरहेको छु। 40% L3 कन्सन्ट्रेटको चाहिँ प्रति केजी बिलिङ मूल्य चाहिँ 83 रुपियाँ रहेको छ। त्यस्तै तपाईँको चाहिँ हामीलाई थाहै छ, यसमा चाहिँ हामीले दाना बनाउँदाखेरि चाहिँ 60% चाहिँ मकै मिसाउनु पर्ने हुन्छ, र मैले यस सन्दर्भमा चाहिँ म आफू चाहिँ दाङ केन्द्रित भएर काम गर्ने, पश्चिम क्षेत्र हेर्ने र दाङ केन्द्रित भएर काम गर्ने हुनाले चाहिँ अहिलेको चाहिँ दाङको चाहिँ मकैको मूल्य, स्थानीय मकैको मूल्य चाहिँ मैले यहाँ राखेको छु। स्थानीय मकै हामीले दाङमा चाहिँ 33-33 रुपियाँमा चाहिँ प्राप्त गरिरहेका छौँ। यो चाहिँ ढुवानी समेत जोडेर चाहिँ हाम्रो फार्ममा ल्याउँदाखेरि चाहिँ मैले मकैको मूल्य 34 राखेको छु। त्यस्तै अब कुरा गरौँ, 1 टन दाना बनाउँदा हुने कन्सन्ट्रेटको खर्च है। अब 1 टन चाहिँ दाना बनाउँदाखेरि हामीले चाहिँ 400 किलो कन्सन्ट्रेट राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ 83 रुपियाँ प्रति केजीले गुणन गर्दाखेरि 33,200 रुपियाँ आउँछ। त्यस्तै 1 टन दाना बनाउँदा हुने चाहिँ मकैको खर्चको कुरा गर्दाखेरि हामीले 600 किलो मकै राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ त्यसको मूल्य 34 रुपियाँले चाहिँ गुणन गर्दाखेरि 20,400 रुपियाँ चाहिँ मकैको खर्च हुन आउँछ। त्यसरी चाहिँ 1 टन दाना बनाउँदा हुने चाहिँ कुल खर्च चाहिँ 53.6 रुपियाँ प्रति केजीको है। कुल खर्च चाहिँ 1 टनको चाहिँ 53,600 रुपियाँ पर्ने भयो। त्यसलाई चाहिँ 1,000ले भाग गर्दाखेरि 53.6 रुपियाँ चाहिँ प्रति केजी दानाको हुन आयो। अब तपाईँले यहाँ कुरा के गर्न सक्नुहुन्छ भन्दाखेरि, त्यहाँ चाहिँ विभिन्न अन्य किसिमका चाहिँ कस्टहरू, लेबर कस्टहरू, बिजुली कस्टहरू होइन आदि इत्यादि जोडिन सक्छ। यो पाटो छुटेको छ भन्नुहोला, तपाईँको कुरो जायज हो, त्यो कुरो छुटेको छ। तर यसलाई चाहिँ केले कभर गर्छ भन्दाखेरि, यसलाई मजासँग चाहिँ जुन दानामा चाहिँ हामीले कमिसन पाउँछौँ त्यसले कभर गर्ने हुन्छ। तसर्थ मैले त्यो कस्टहरू मैले चाहिँ यहाँ राखिनँ है। अब मैले जुन यो चाहिँ हिसाब किताब तयार गर्दाखेरि एउटा कुनै चाहिँ लेयर फार्म दाङमै चाहिँ सञ्चालन भएको लेयर फार्म, जसले भर्खरै चाहिँ आफूले बनाइराख्नु भएको चाहिँ मास दाना चाहिँ बनाउन छोडेर चाहिँ हाम्रो यो कन्सन्ट्रेट दाना प्रयोग गर्नुभयो, त्यो फार्मको चाहिँ नतिजालाई चाहिँ आधारित गराएर चाहिँ मैले यो चाहिँ प्रस्तुति तयार गरेको हुनाले चाहिँ अब यो त्यो फार्मले चाहिँ कस्तो भन्दाखेरि, अहिले यो कन्सन्ट्रेट प्रयोग गर्नुभन्दा अगाडि, कन्सन्ट्रेटबाट बनेको चाहिँ न्यू होपको चाहिँ यो कन्सन्ट्रेटबाट बनेको दाना प्रयोग गर्न अगाडि उहाँले चाहिँ मास दाना बनाउनुहुन्थ्यो। माफ गर्नुहोला, मैले चाहिँ उपरोक्त फार्मको सञ्चालकले चाहिँ नाम कृपया चाहिँ उल्लेख नगरिदिनु होला भनेको हुनाले मैले यो नाम चाहिँ यहाँ चाहिँ उल्लेख गरिनँ। उहाँको चाहिँ मास दानाको चाहिँ लागत मूल्य चाहिँ 60 रुपियाँ परिरहेको अवस्था थियो है। अझ तपाईँको चाहिँ कतिपय साथीहरूले चाहिँ यो कमर्सियल पेलेट दानाहरू प्रयोग गरिराख्नु भएको होला। तपाईँको दाना कसैको चाहिँ 3200 रुपियाँ 3300 रुपियाँ होइन, त्यो भनेको चाहिँ 63-64-65 रुपियाँसम्म चाहिँ फिल्डमा चाहिँ L3 दाना परेको अवस्था छ। पेलेट दाना, जसले पेलेट दाना प्रयोग गर्नुहुन्छ, तर उहाँ चाहिँ आफूले मास दाना बनाउने हुनाले चाहिँ उहाँले चाहिँ 60 रुपियाँमा चाहिँ दाना तयार गरिराख्नु भएको अवस्था थियो। तर जब उहाँले चाहिँ कन्सन्ट्रेट प्रयोग गर्नुभयो, उहाँको चाहिँ प्रति केजी चाहिँ लेयर दानाको चाहिँ मूल्य चाहिँ L3 दानाको चाहिँ मूल्य चाहिँ 53.6 रुपियाँ पऱ्यो। भनेको प्रति केजी दानामा चाहिँ लागतमा चाहिँ बचत भयो चाहिँ
₹6.40 है यो भनेको ठुलो हो। अब हामीले चाहिँ उहाँको चाहिँ फर्म चाहिँ फर्मको फर्ममा अब तपाईले चाहिँ यो मुनिको चाहिँ यो देब्रेपट्टीको मुनिको तालिका हेर्नुस्, उहाँकै फर्मको चाहिँ डेटा मैले यहाँ राखेको छु। उहाँको चाहिँ फर्मको क्षमता भनेको 4000 कुखुरा क्षमता भएको फर्म हो। त्यसले गर्दाखेरि दैनिक 110 ग्रामको दरले सरदर दाना खपत हुँदा पनि दैनिक दाना खपत 440 केजी हुन आउँछ। अब लागत बचत है, 1 केजीमा चाहिँ 6.4 रुपियाँ चाहिँ बचत भयो भने 440 केजीमा स्वाभाविक रूपमा चाहिँ दैनिक लागत बचत मात्रै 2816 रुपियाँ हुन आउँछ। त्यस्तै साप्ताहिक हुने चाहिँ दानामा लागत बचत 19712 रुपियाँ, त्यस्तै मासिक रूपमा हुने चाहिँ लागत बचत है यो दाना खर्चमा मात्रै हुने बचत चाहिँ 84480 रुपियाँ, र हामीले चाहिँ वार्षिक कुरा गर्ने हो भने चाहिँ 1,27,840 रुपियाँ है, करिब करिब 10-10.5 लाख रुपियाँ त एउटा 4000 क्षमता भएको फार्मको लागि चाहिँ यो चाहिँ लागत बचत मात्रै हुन आउँछ यदि हामीले चाहिँ न्यू होपको लेयर कन्सन्ट्रेट चाहिँ प्रयोग गरेर चाहिँ यल्थ्री दाना बनाउने हो भने है। त्यो आँकडा चाहिँ देखिन्छ, हुन त यो आँकडा चाहिँ अलिकति चाहिँ यो जुन मूल्यमा हुन्छ, मूल्य किन भन्दाखेरि मूल्य भनेको परिवर्तनशील कुरा हो, गतिशील कुरो हो, तलमाथि भइरहन्छ, कहिले कम हुनसक्छ, कहिले अलिकति बढी हुनसक्छ, तर अहिलेको बजार मूल्यलाई चाहिँ मध्यनजर गर्ने, यसलाई आधार मानेर चाहिँ कुरा गर्ने हो भने चाहिँ तपाईँले एउटा चाहिँ 4000 चाहिँ कुखुरा क्षमता भएको चाहिँ लेयर फार्मले चाहिँ है बजारको कमर्सियल प्लेट दानाको कुरा छोडिदिनुहोस्, आफूले मास दाना नबनाइकन चाहिँ अहिलेको मूल्य अनुसार चाहिँ 60% चाहिँ गुणस्तरीय 12% भन्दा कम मोइस्चर भएको चाहिँ मकै प्रयोग गर्ने र 40% चाहिँ यल3 कन्सन्ट्रेट न्यू ओपु कन्सन्ट्रेट प्रयोग गरेर दाना बनाउँदाखेरि वार्षिक रूपमा हुने चाहिँ बचत मात्रै चाहिँ करिब करिब 10-10.5 लाख रुपियाँ हुन्छ। त्यो भनेको ठुलो रकम हो, तपाईँ आफैलाई म त तपाईँले मन गर्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। म प्रश्न गर्न चाहन्छु ती चाहिँ 4000 जति कुखुरा पाल्ने चाहिँ मित्रहरूलाई, किसान साथीहरूलाई, तपाईँले 4000 कुखुरा लेयर्स कुखुरा पालन गरेर चाहिँ वर्षमा कति कमाउने लक्ष्य राख्नुभएको छ, कति कमाउने सपना देख्नुभएको छ। त्यस्तै म अर्को पाटोको विषयमा कुरा गर्न चाहन्छु। हाम्रो चाहिँ यल3 कन्सन्ट्रेट प्रयोग गरिसकेपछि हुने अन्डा वृद्धिको पाटो हामीले फिल्डमा के देखेका छौँ भन्दाखेरि विशेष गरेर चितवन, नवलप्रासी, मकवानपुरमा हाम्रो चाहिँ धेरै नै प्रयोग भएको छ। अहिले बिस्तारै हामीले दाङमा पनि चाहिँ यो प्रयोग गर्दै गइरहेका छौँ। यो चाहिँ देशव्यापी रूपमा चाहिँ यसको माग चाहिँ वात्त बढेको छ। हामीले चाहिँ यो प्रयोग गर्दा के थाहा पाएको छौँ भन्दाखेरि चाहिँ के चाहिँ हामीले अनुभव गरेका छौँ भन्दाखेरि करिब करिब चाहिँ तपाईँको चाहिँ 7 दिनदेखि 10 दिनमा चाहिँ अन्डा उत्पादनमा चाहिँ यसले चाहिँ नोटिसेबल चेन्ज होइन एकदम देखिने खालको चाहिँ परिवर्तन होइन चाहिँ किसानले देखिने खालको चाहिँ परिवर्तन यसले चाहिँ देखाएको छ। अन्डा उत्पादन चाहिँ वृद्धि हुँदै गरेको छ 5-7%सम्म। मैले 5% मात्रै लिएँ है, 5% मात्रै चाहिँ अन्डा वृद्धि भयो भने एउटा 4000 फ्लकमा हुने चाहिँ अन्डा वृद्धि दैनिक चाहिँ अन्डा वृद्धि सङ्ख्या चाहिँ 200 हुन्छ है। त्यसले त्यो त्यस किसिम अब अहिलेको अन्डा को मूल्य है हुन त अहिले यो मैले चाहिँ यो डाटा सङ्कलन गर्नुभन्दा पछि पनि थोरै अन्डा मूल्य बढिसकेको छ, तर मैले ठ्याक्कै योभन्दा अगाडिको अन्डाको मूल्य 375 रुपियाँ प्रति क्रेट हिसाब गर्दाखेरि चाहिँ यस किसिमको चाहिँ 5% उत्पादन वृद्धिले हुने चाहिँ दैनिक आर्थिक लाभ मात्रै 2500 रुपियाँ हुन आउँछ है। त्यस्तै यही हिसाबले चाहिँ र यही गतिको चाहिँ अन्डा उत्पादनमा वृद्धि हुँदाखेरि चाहिँ साप्ताहिक आर्थिक लाभ हुन आउँछ 17500 रुपियाँ, त्यस्तै मासिक आर्थिक लाभ हुन आउँछ 75000 रुपियाँ, र वार्षिक आर्थिक लाभ हुन आउँछ 912500 रुपियाँ है, मोटामोटी 900000 भनिदिउँ ल होइन, यो 900000 चाहिँ यसले चाहिँ अन्डा उत्पादनमा वृद्धि गराउँछ है। अब हामीले यो चाहिँ दुईवटालाई जोडौँ त, जुन लागतमा यसले चाहिँ कम गराउँछ करिब करिब 10 लाख रुपियाँ होइन, र अन्डा उत्पादन वृद्धि भएर चाहिँ हुने चाहिँ आर्थिक लाभ 900000 रुपियाँ, यसले गर्दाखेरि त हाम्रो किसानको मुनाफालाई चाहिँ है अन्य जुन दाना प्रयोग गर्दाखेरि प्लेट दाना होस् वा आफैले बनाउने मास दाना होस् त्यो प्रयोग गर्न छाडेर चाहिँ कन्सन्ट्रेट न्यू होपको कन्सन्ट्रेटबाट भनेको यल3 दाना प्रयोग गर्दाखेरि अहिलेकै रेटको अवस्थामा चाहिँ वार्षिक रूपमा करिब करिब चाहिँ 19 लाख रुपियाँ चाहिँ मुनाफा बढी हुने देखिन्छ। त्यस्तै किसान साथीहरू मैले अर्को चाहिँ उल्लेख गर्नै पर्ने
तर मैले हिसाब किताब चाहिँ मैले यहाँ ल्याएको छैन। यसले चाहिँ अण्डाको साइजमा वृद्धि गराउँछ। तपाईँ हामीलाई थाहा छ जति अण्डाको साइज चाहिँ बढी भयो त्यति हामीले बढी मूल्य पाउँछौँ। त्यस्तै अण्डाको रङ राम्रो आउँछ, यसको पनि इकोनोमिक भ्यालु हुन्छ। जति अण्डाको रङ राम्रो भयो, गाढा चाहिँ रातो भयो, त्यति नै हामीले चाहिँ राम्रोसँग चाहिँ हाम्रो अण्डाको मूल्य प्राप्त गरिरहेका हुन्छौँ। यो आर्थिक लेखाजोखापछि मैले अन्त्यमा के कुरा भन्न चाहन्छु भने न्यू होपबाट उत्पादित सबै दाना बायोलोजिकल दाना हुन्, चाहे गाई भैँसीको दाना होस्, चाहे बङ्गुरको दाना होस् वा माछाको दाना होस् वा अन्य चाहिँ कुखुराको पेलेट दाना जस्तै, यो न्यू होपको चाहिँ L3 कन्सन्ट्रेट पनि बायोलोजिकल दाना हो। तसर्थ म विस्तृतमा नगइकन चाहिँ छोटकरीमा चाहिँ यो बायोलोजिकल दानाको विशेषताहरू के हुन्छन् भन्ने विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। पाचन नलीमा यसले हितकर जीवाणुको विकास वृद्धि गराउँछ। त्यस्तै आन्द्राको पोषक तत्त्व शोषण गर्ने गति राम्रो गराउँछ। पाचन नली चाहिँ सुदृढ हुनाको कारणले चाहिँ पाचन स्वास्थ्य राम्रो हुन्छ र चाहिँ रोग प्रतिरोध क्षमता पनि बलियो बनाउँछ। यसले मृत्युदर घटाउँछ बायोलोजिकल दानाले। साथै दानामा हुनसक्ने गैर पोषक तथा विषाक्त तत्त्वहरू चाहिँ नष्ट गरिएको हुन्छ, नष्ट गर्दछ। त्यस्तै उच्च गतिमा दानालाई अण्डामा रूपान्तरण गर्दछ। त्यो भनेको चाहिँ FCR हुन्छ। ब्रोइलरको केसमा चाहिँ यो मासुलाई दानालाई मासुमा रूपान्तरण गर्ने कुरो हुन्छ भने लेयर्सको केसमा चाहिँ दानालाई अण्डामा रूपान्तरण गर्ने कुरो हुन्छ। यो FCR भनिन्छ। यो FCR न्यून रहन्छ है। उच्च गतिमा चाहिँ रूपान्तरण गर्नु भनेको चाहिँ FCR चाहिँ न्यून रहनु हो। त्यस्तै फार्मिङ लागत घटाउँछ, अघि नै पनि हामीले चर्चा गरिसकियो। त्यस्तै वेलफेयर पक्ष चाहिँ यो पन्छी कल्याणको पक्ष पनि राम्रो बनाउँछ र वातावरणमा कार्बन तथा नाइट्रोजन उत्सर्जन एकदमै कम गराउँछ। तपाईँले चाहिँ न्यू होपको दाना खुवाएको चाहिँ फार्ममा गएर तपाईँले चाहिँ सुन्नुभयो भने अन्यत्रभन्दा एकदमै चाहिँ दुर्गन्ध चाहिँ कम पाउनुहुन्छ। त्यस्तै पोषक तत्त्व खेर जाने अवस्थालाई पनि यसले चाहिँ दूर गर्दछ र वातावरण प्रदूषणलाई पनि यसले चाहिँ धेरै हदसम्म न्यूनीकरण गर्दछ। न्यू होपको यो लेयर कन्सन्ट्रेट सम्बन्धी प्रस्तुति सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा सबै श्रोता तथा दर्शक साथीहरूप्रति हार्दिक आभार तथा धन्यवाद टक्र्याउन चाहन्छु। यदि यो भिडियो तपाईँलाई राम्रो लागेको खण्डमा कृपया यसलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला, ताकि बढीभन्दा बढी लेयर्स कुखुरा पालक किसान माझी पुगोस्। यदि युट्युबबाट हेरिरहनु भएको छ भने कृपया छेउमा रहेको रातो बेल आइकन पनि दबाइदिनु होला। यस प्रस्तुति सम्बन्धमा तपाईँलाई कुनै जिज्ञासा वा नबुझेको कुरा भएमा कृपया कमेन्ट बक्समा राखिदिनु होला र अन्य थप जानकारीको लागि मेरो मोबाइल नम्बर 9858780808 सम्पर्क गर्नुहोला। फेरि पनि आगामी दिनमा किसानको लागि उपयोगी यस्तै अन्य भिडियो सामग्रीहरू पनि पस्कने प्रण गर्दै अहिलेलाई म डाक्टर विवेक बन्धु रेग्मी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।